नमस्ते र विशेष म हामी हिमालयन प्लान्टेसन वर्कर्स युनिट सेन्ट्रल कमिटीको टिमद्वारा आज हाम्रो दार्जिलिङ कन्स्टिट्युएन्सी एमपी महोदयलाई भेट्ने राजु विष्टज्यूलाई भेट्ने काम भयो र विशेष हाम्रो भेट्नुको तात्पर्य के थियो भन्दाखेरि चाहिँ कतिपय टी गार्डनको विषय लिएर चाहिँ आज हामीले उहाँलाई सौहार्द तरिकाले नै भेटेर उहाँले पनि हामीलाई जुन कामको एक कुरोको आश्वासन र भरोसा दिनुभएको छ हामी एकदमै आशावादी छौँ र विशेष हामीले चाहिँ के थियो भन्दाखेरि पुटुङ टी इस्टेट धेरै सालदेखि बन्द भएर बसेको छ तर आज त्यहाँनिरको श्रमिकहरूले न्याय नपाउँदा खातिर चाहिँ यहाँ हाम्रो पुटुङको साथी किशोर तामाङ पनि आउनुभएको थियो उहाँलाई पनि हामीले एमपी साहबसँग भेटघाट गराइदियौँ र उहाँले आफ्नो दुखेसो सबै बुझाउनु भएको छ र उहाँले पनि जुन दुखेसोहरू छ धैर्यपूर्वक उहाँले सुनिदिनु भयो र आश्वासन दिनुभएको छ कि म नेक्स्ट टाइम आउँदा पुटुङको पनि सायद भिजिट गर्छु होला भनेर भन्नुभएको छ र साथै हाम्रो यो विशेष कञ्चन भ्यू रङ्गनी टी गार्डन विषय लिएर धेरै दिनदेखि ताना खिची भइरहेको छ र आज त्यहाँको म्यानेजमेन्ट पक्षले जुन टट्टी बनाउने डेड बडीलाई गाड्नुको लागि पनि एनओसी माग्ने विषयहरू हामीले उहाँसँग एमपी साहबसँग दुखेसो पखायौँ र टी बोर्डमा पनि यस विषय लिएर झट्टै तपाईँले राखिदिनुपर्छ भन्दाखेरि म अवश्य नै राख्नेछु अनि नेक्स्ट टाइमको भिजिटमा चाहिँ म यो विषय लिएर चाहिँ एकदमै चिन्तित छु र त्यो जग्गामा म पुगेको हुन्छु भनेर चाहिँ हामीलाई भरोसा दिनुभयो र त्यहाँनिरको अहिले विशेष गरेर चाहिँ चिया बगानहरू जो चल्दै गरेको छ र त्यहाँनिर उखेलेर नयाँ होटेल रेसोर्टहरू बनाउने बाटोको बहाना गरेर धेरै पब्लिकहरूलाई अलिकति मतलब खतरामा पारिदिएको छ। हिजो अस्ति मात्रै त्यो कामलाई हामीले रोक्ने काम गरेको थियौँ, रोक्ने भन्दा पनि सबभन्दा पहिला चाहिँ प्रोटेक्सन वाल र नालाको हामीले गराइदिनुपर्छ भनेर एउटा म्यानेजमेन्ट पक्ष साथसाथै त्यहाँनिर जो काम गर्ने कन्ट्र्याक्टर भाइहरू थियो उहाँहरूलाई हामीले बताइदिएको थियौँ र अहिले त बर्खाको झरी छैन, अब उनीहरूले आफ्नो बाटो गर्दै जाँदाखेरि हुन्छ तर पनि त्यो बाटोलाई हामी रोक्ने पक्षमा छैनौँ किनभने एउटा गाउँको विकासको निम्ति हामी विकास रोक्ने पक्षमा छैनौँ तर जुन तरिकाले गर्दैछ काम त्यसलाई चाहिँ प्रोटेक्सन वाल पनि साथसाथै दिने काम गर्नुहोस्। तर यो होइन कि तल जहाँनिर घरहरू एकदमै खतरा महसुस गरेको छ, असुरक्षित महसुस गरेको छ, उहाँहरूको निम्ति पनि सोचेर काम गरिदियोस् भनेर चाहिँ हामी यहाँबाट आह्वान गर्छौँ र मालिक पक्षले पनि अब उसो जुन प्रकारले काम गर्नुहुँदैछ त्यो चिया दिने विश्व प्रसिद्ध चिया दिने कञ्चन भ्यूको त्यो गाजहरूलाई उखालेर चाहिँ तपाईँहरूले त्यहाँ रिसोर्ट गर्ने होटेल गर्ने कामहरू चाहिँ नगरिदियोस् भनेर म तपाईँहरूलाई यो दुईवटा विषय लिएर तपाईँहरूसँग अवगत गराउन चाहन्छु र बाँकी जो रहेको हाम्रो हिमालयन प्लान्टेसन वर्कर्स युनियनको प्रेसिडेन्ट श्री डिकेज्यूले भन्नुहुन्छ तपाईँहरूलाई र आज हाम्रो सांसद महोदयसँग जुन भेटवार्ता एसयुडब्ल्यूको भेटवार्ता यस विषयमा कतिपय कुरा हाम्रो जेनरल सेक्रेटरीले राख्नुभयो र अहिले रेस्टहरूमा विशेष गरी हामीले बन्द चिया कमानहरूको विषयमा विशेष कुरा उठान गरेको छौँ। धोत्रे कलेज भेली पेसोक पानीघट्टा टी स्टेट अनि यसको निम्ति के कसो गर्नुपर्ने हुन त योभन्दा अगाडि पनि हामीले टेलिफोनिक उहाँसँग सम्पर्क गरिरहेका छौँ। बार बार यहाँको दार्जिलिङका विभिन्न चिया बगानको समस्याहरू विषय लिएर हामीले उहाँहरूलाई अवगत गराइसकेका छौँ र यो बन्द चिया कमान विषयमा केही दिन अगाडि मात्र उहाँहरूले एउटा टी बोर्डमा एउटा चिठी लेख्नु भएको छ र सम्बन्धित मन्त्री महोदयहरूलाई पनि एउटा लेखेर दिइसक्नु भएको छ कि यो बन्द चिया कमानहरूलाई चाहिँ केन्द्र सरकारले नै अन्डरटेकिङ गरेर चलाउनुपर्छ भन्ने अनि त्यसको विषयमा के कसो भयो त्यो के त्यो पहल कहाँसम्म पुग्यो भन्ने विषयमा थियो र त्यसमा पनि एउटा पोजिटिभ हामीले उहाँबाट पाउन सक्यौँ। त्यसबाहेक हाम्रो जुन पहिलादेखिको हाम्रो सबैभन्दा ठुलो एउटा उयस चाहिँ के माग चाहिँ के हो भने सम्पूर्ण चिया बगानका श्रमिकहरूलाई मिनिमम वेज लागू गर्नुपर्छ र मिनिमम वेज पाउनुपर्छ भन्ने कुराहरू जुन थियो त्यस सम्पर्कमा हामीले
दिल्लीमा पनि हाम्रो एचबीडब्ल्यूको टिम साथै जोइन्ट फर्मको टिमहरु गएर उहाँहरूसँग भेटघाट गरेको छौं र केही दिन अगाडि मात्र त्यो बिल जुन पास भइसकेको छ र त्यसलाई अब यहाँ कार्यरूपमा परिणत गर्नको लागि त्यसलाई इम्प्लिमेन्ट गराउनको लागि के कस्तो छ त्यो विषयमा हामी विशेष बुझ्नको लागि आएको थियौं र त्यो जुन सबै लोकसभा राज्यसभा र राष्ट्रपतिको ठप्पा लागिसकेपछि अहिले फिलहाल त्यसको एउटा कानून बनिँदै छ र कानून बनेपछि यो दुई चार महिना भित्रमा यो इम्प्लिमेन्ट हुन्छ भनेर जुन उहाँले हामीलाई अवगत गराउनु भयो र यो जुन मिनिमम वेज जुन चाहिँ छ त्यो मतलब इम्प्लिमेन्ट भएपछि चिया बगानका श्रमिकहरू मात्र नभएर हाम्रो होटल म्यानेजमेन्ट अन्य जुन इन्डस्ट्री छ सानो इन्डस्ट्रीमा जति पनि काम गर्ने हाम्रो श्रमिक दाजुभाइहरू छ उहाँले सबै त्यसबाट बेनिफिट उठाउनु सक्नेछ अनि त्यहाँको जुन श्रमिकहरूले जुन प्रकारको मेडिकल फेसिलिटिजहरू त्यसमा धेरै राम्रो राम्रो प्रावधानहरू छ त्यो विषयमा पनि उहाँले विशेष रूपमा उहाँ हामीलाई प्रष्ट रूपमा जानकारी दिनुभएको छ र हामीलाई आशा छ हामीले जति पनि हाम्रो जुन जिम्मेवारी छ हामी लेबरहरूको निम्ति हामी ट्रेड युनियन भएर हामीले जति पनि श्रमिकहरूको काम गर्नुपर्ने छ हामी बार बार हामी हाम्रो सांसद दाजु विष्टसँग हामी सम्पर्कमा छौँ टेलिफोनिक सम्पर्कमा अनि हामीलाई हाम्रो जुन श्रमिकहरूको जुन दुखेसो छ उहाँहरूले एकदमै राम्रो प्रकारले सुन्नुहुन्छ जहीँको जुनै कुरा पनि हामी उहाँलाई टेलिफोनिकबाट कहीँ समस्या भयो भने बताउने काम गर्छौँ उहाँले त्यति बेलै तुरन्तै उहाँले एक्सनमा आउनुहुनेछ र यसको लागि हामी राजु सांसद दाजु विष्टलाई हामी एसबीडब्ल्यूको तर्फबाट मुरीमुरी धन्यवाद पनि दिन चाहन्छौँ र टिडिएसको जुन विषय छ अहिले जग्गा जग्गा कतिवटा टी गार्डनहरूमा यो टिडिएस चाहिँ श्रमिकबाट काट्ने कामहरू हुँदैछ यस विषयमा त हामीले दिल्लीमा पनि कुरा उठान गरेका थियौँ यो धोत्रे कलेज भ्याली एन्ड पेसोक र जुन पानीघट्टामा जुन एउटा फौलाइ जुन एक चल्दैछ फौलाइको जुन कार्यक्रम चल्दैछ र यसमा अनियमितता देखिँदैछ कतिवटा फर्स्ट जुन इन्स्टलमेन्ट जुन पाउनुपर्ने थियो त्यो पाइसकेपछि सेकेन्ड फेरि तिन महिनाको पायो तर कतिजनाको त्यो फर्स्ट पनि आएको छैन कतिजनाको फेरि सेकेन्ड आयो फर्स्ट आएको छैन कतिजनाको फर्स्टको पनि आएको छैन सेकेन्ड पनि आएको छैन यो विषयमा हामीले लेबर कमिसनरसँग बात गरिरहेका छौँ तर उहाँहरूले कतिवटा फन्डिङको असुविस्ताहरू देखाउनु भएको छ र त्यस विषयमा पनि हामीले चाँडोभन्दा चाँडो यो त मतलब माथिल्लो लेभलमा तपाईँले पहल गरिदिनुपर्छ भनेर चाहिँ उहाँलाई अवगत गराएको छौँ यस विषयमा उहाँले एकदमै हामीलाई राम्रो आश्वासन दिनुभएको छ आश्वासन मात्रै होइन म जसरी हुन्छ तपाईँहरूको जति पनि हामी तपाईँले हामीलाई श्रमिकहरूको पक्षमा जति पनि समस्याहरू राख्नुभएको छ त्यस विषयमा एकदमै म पहल गर्नेछु र म पक्का तपाईँहरूलाई ग्यारेन्टी दिएर को साथ भन्न चाहन्छु कि तपाईँहरूको जुन श्रमिकहरूको पक्षमा जति पनि समस्या राख्नु त्यो म एकदमै गरेरै छोड्नेछु भन्ने दिनुभएको छ र त्यसको निम्ति हामी सम्पूर्ण एचबीडब्ल्यूको पक्षबाट फेरि पनि हामी सांसद दाजु विष्टलाई मुनि मुनि धन्यवाद टक्राउँदछौँ धन्यवाद।